NIC Asia presents Janta Janna Chahanchan. Title sponsor. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Garbai dekhi baliyo, ugarba cement. Mero desh, mero jagadamba cement. Namaste pramjin ko parparda naam, Marvel! The British College, more than a college. AdBlue Energy Drink, सर्वत्र बजारमा उपलब्ध छ. अष्टको सान, किसान. लिकेजको नो टेंशन. पिनाकल एकेडेमी, लगनखेल, ललितपुर. 25 years of excellence. KBCM Dubal Brand, हाम्रो सामान, हाम्रै स्वाभिमान. Learning Realm International LRI School, Kalanki, Kathmandu. नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नायकता विधेयकको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ. नायकता विधेयक प्रतिसभाबाट राष्ट्रिय सभाबाट पारित भयो, तर राष्ट्रपतिले अझै पनि नायकता विधेयकलाई किन लाल मोहर लगाउनु भएन त? अब के होला त? हाम्रो बिचमा दुईजना अनागरिक हुनुहुन्छ. तपाईँले नागरिकता पाउनु भएको छैन होइन? दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. इन्द्रजित साफीजी र परवेश आलमजी आराम हुन्छ? हजुर सर, नमस्ते. तपाईँहरूको माग के हो भन्नु, जनता जान्न चाहन्छ. हाम्रो माग सर कुनै बाहिरी माग छैन, संविधान सम्बद्ध छ. 2072 संविधान तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ. 2072 संविधान भाग 2 धारा 11 उपधारा अनुसार यो संविधान भनेको 2072 संविधान प्रारम्भ हुनुभन्दा अघि जो व्यक्तिहरू जन्मको आधारमा नागरिकता पायो त्यसका सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने कुरा चाहिँ प्रष्ट 2072 संविधानले पनि गरे. वंशजको आधारमा त नागरिकता दिने, तर अङ्गी नागरिकता किन चाहियो? अङ्गीकृत तपाईँहरूलाई हामीलाई चाहिए छैन सर. अङ्गीकृत नागरिकता यहाँ चाहिँ जुन नागरिकता विधेयक आएको छ, नागरिकता विधेयकमा तपाईँहरूको समर्थन किन? किन होइन सर, पहिले चाहिँ बुझ्नु पर्यो. अहिले चाहिँ तपाईँको देशभरि यसको चाहिँ होइन विरोध चलिरहेको छ. एकदम अब अहिले पनि तपाईँ हेर्नु, हामी सडकमा चाहिँ डाक्टर सुरेन्द्र भण्डारी पनि हुनुहुन्छ, अहिले चाहिँ तपाईँको भीमरावल सर पनि जानुभयो. सबैको चाहिँ हेरिरहेको छौँ कि नागरिकता विधेयकको विरुद्धमा बोलिरहेको छन्, तर यो नागरिकता विधेयकले कस्ता कस्ता व्यक्तिलाई कस्ता कस्ता व्यक्ति नागरिकता पाउँछ बताउनुहोस्, जनता जान्न चाहन्छन्. हजुर सर, यो कुरा चाहिँ आम नेपाली जरुरी छ. यसमा चाहिँ यो विधेयकमा चाहिँ चार किसिमको नागरिकताको समस्या समाधान गर्न खोजिएको छ. फर्स्टमा चाहिँ जन्मसिद्धको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने होइन, दोस्रो चाहिँ आमाको नामबाट नागरिकता दिने, तेस्रो चाहिँ तपाईँको लबारिस जसको लैङ्गिक पहिचान के भन्छ पितृत्व र मातृत्वको ठेगाना खोजेको छैन, त्यसको यदि नेपालमै जन्मेको छ र नेपालमै त्यसको अस्थायी बसोबास छ भने त्यस्ता व्यक्तिलाई नागरिकता दिने, र चौथो भनेको चाहिँ गैर आवासीय नेपाली नागरिकता दिने. यसमा चाहिँ कहाँ चाहिँ तपाईँको बाहिरको व्यक्तिहरू नेपाल आउनुहोस् र नागरिकता लिएर कसरी विदेशी नारी विवाह गर्ने बित्तिकै नेपाली पुरुषले ऋषि सर यही कुरा ऋषि सर यही कुरा मेन कुरा चाहिँ कहाँ अल्झेको छ भन्दाखेरि वैवाहिक अङ्गीकृत सर्वप्रथम नेपालमा 2000 नागरिकता यहाँ आएको थियो. 2009 सालदेखिको अहिलेसम्म जस्ताको त्यस्तै कानुन चलिरहेको छ. जुन एक हातमा सिन्दुर एक हातमा नागरिकताको कुरा तपाईँ गर्नुहुन्छ, 2009 सालदेखि अहिलेसम्मको संविधानमा कहाँ चाहिँ रोकिएको हो र कहाँ चाहिँ 7 वर्ष प्रावधान लगाउनुपर्छ भनेर लेखिएको हो. यहाँ चाहिँ तपाईँको यो जुन नागरिकता विधेयक जुन वैवाहिक अङ्गीकृतको कुरा गरिरहेका छन् यो चाहिँ 2075 वैवाहिक अङ्गीकृतको कुरा यहाँ बहसको विषय बन्यो नि त. हजुर सर, बन्यो. विदेशी महिला छ नि नेपाली पुरुषले बिहा गर्ने बित्तिकै नागरिकता दिनुपर्छ अरे क्या? यो आजदेखि चलेको होइन नि त, 2009 सालदेखि अहिलेसम्म चलिरहेको छ. अहिले त किन तत्काल दिनु पर्यो? कुन चाहिँ देशमा त्यो व्यवस्था छ मलाई बताउनुहोस् त, तत्काल नागरिकता किन दिने? हजुर सर, ल ठिक छ, गए के भन्छ 7 वर्ष राख्नुपर्छ प्रावधान भनेर नेपालमा बहस जारी छ. ऋषि सर एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि वैवाहिक अङ्कृत नागरिकता पाउने भनेको वैदेशिकले हो, विदेशीले हो होइन. तर हाम्रो बुवा आमा नेपाली नागरिक भइसकेको हो, त्यसको सन्तानलाई अहिले नागरिकता दिने विधेयक आउँदाखेरि त्योसँग वैवाहिक अङ्गीकृतसँग चाहिँ दाँच्नु मिल्छ? किन दाँच्नु मिल्दैन? कसरी? हाम्रो देश आज कस्तो अवस्थामा छ? भारत चीनको बिचमा छ. हजुर सर, अरबौँ जनताहरूको बिचमा नेपाल छ आज. हजुर सर, त्यो कुरा तपाईँलाई थाहा छ? थाहा छ. अनि थाहा छ, आज हामी 3 करोड नेपाली जनता नागरिकताको बारेमा जसरी बहस गरिरहेछौँ नि, हजुर, अब तपाईँले विदेशी महिला बिहा गरेर ल्याउने बित्तिकै तपाईँले नागरिकता दिनुपर्ने?
तपाईँको श्रीमतीले नागरिकता दिनुपर्ने मलाई ठिक छ सर, यदि वैदेशिक नागरिक यदि विवाह गरेर नेपाल आउँछ भने उसले कुन आधारमा नागरिकता पाउँछ? जुन देशको नागरिक छ त्यो देशको नागरिकता चाहिँ परित्याग गर्नु पऱ्यो, त्यो आधारमा मात्रै नेपालको नागरिकता पाउँछ। अर्को कुरा जुन पाँच वर्ष सात वर्ष प्रावधान तत्कालै परित्याग गर्ला अनि नागरिकता पाउला। अहिले जुन पाँच वर्ष सात वर्ष प्रावधान ल्याइरहेको छ, प्रावधान रोक्नु पर्यो हजुर, जुन ल्याइरहे रोक्नु परेला ठिक छ रोकोला, तर जुन अहिलेको विधेयक आएको छ त्यो विधेयकमा वास्तविक नेपाली नागरिकहरू जुन नागरिकता प्राप्तिको हकबाट वञ्चित छ तिनीहरूले नागरिकता के भन्छ विधेयक अनुसार पाउँछ, उनीहरू चाहिँ नागरिकता पाउँदा यो देशमा चाहिँ कसरी राष्ट्र के भन्छ फिजिकरण अनि सिक्किमीकरण कसरी हुन्छ के सर? जसको बुवामा नेपालको नागरिकता पाइसके छन् जो वास्तविक नेपाली नागरिक छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ नागरिकता दिनको लागि यो नागरिकता विधेयक 2079 आएको हो सर। मलाई बताउनुहोस् त तपाईँ आरामजी, यो नागरिकता विधेयक तपाईँहरूको पक्षमा छ? एकदम पक्षमा छ त। यो नागरिकता विधेयकको पक्षमा तपाईँहरू किन लाग्नुभयो, कारण के बताउनुहोस्? अब हामी आफ्नै आफ्नै देशमा बुवामा नेपाली भएर पनि हामी नागरिक भएर बसिरहेको छौँ कि, हामी यत्रो पढ लेखेको 21 वर्षको पुगिसकेँ म कहिले नागरिकता पाउने के, जबकि नेपालको नेपालमा संविधान अनुसार 16 वर्षमै नागरिकता पाउने प्रावधान छ कि, तर हामीले पाइरहेको होइन कि। अब विवाहीकृतको लागि हाम्रो के भन्छ माग अथवा हाम्रो नागरिकता रोकेर त भएन नि त, हामी कतिसम्म तपाईँको माग के हो त ठ्याक्कै भन्नुहोस् त आज जनता हामी हाम्रो माग केही होइन, हामीलाई नागरिकता दियोस् के, हामी नेपालको नागरिक हो, हाम्रो बाबुआमा नागरिक भइसकेपछि तपाईँ नेपालको नागरिक हो यो जवाब सर, हाम्रो बाबुआमा नागरिक भएपछि त हामी त नेपालको नागरिक भइहाल्यो नि त, हामी कहाँको हुन्छ? जनता जान्न चाहन्छ कार्यक्रमबाट पुरै आम नेपालीले यसको जवाब दिनुपर्छ, जसको बुवामा नेपाली नागरिकता पाइसकेछन् त्यसको सन्तान कहाँको नागरिक हो? यो जवाब पुरै आम जनता जान्न चाहन्छन् कि यो जनता जान्न चाहन्छन् कार्यक्रमबाट जसको बुवामा नेपाली नागरिकता पाइसकेछन् त्यसको सन्तान कहाँको नागरिक हो, त्यसलाई अनागरिक बनाएर हुन्छ? यो जवाब तपाईँले पनि दिनुपर्छ ऋषि सर होइन, र यो सरकारले पनि दिनुहुन्छ र सामान्य राष्ट्रपतिज्यूले पनि दिनुपर्छ। विशेष गरी चाहिँ म के भन्न चाहन्छु सर, जुन हामी जब सङ्घर्षको बाटोमा हिँडिरहेको थियौँ होइन, सुरु सुरुमा सङ्घर्षको बाटो हामी चाहिँ हिँडिरहेको थियौँ, त्यतिखेर चाहिँ हामीलाई साथ दिन कोही आएन कि सर। म तपाईँको 2076 पहिलोचोटि काठमाडौँको नेसनल टेलिभिजनमा 2076 सालमा प्राइम टाइम्समा आएको थिएँ, म आफ्नो समस्या यस्तो यस्तो छ भनेर भनेको थिएँ, उहाँले पहिलोचोटि नै मेरो चाहिँ इन्टरभ्यू लिएर पब्लिक गर्नुभयो। अर्कोचोटि चाहिँ जुन हाम्रो जुन केन्द्र लेभलको लेभलमा जब नागरिकता इस्यु निकालेका थियौँ त्यतिखेर कुनै पनि नेसनल मिडिया आएन कि, त्यतिखेर तपाईँ भगवान् भएर हाम्रो आउनुभयो कि सर। यदि तपाईँले मेरो इन्टरभ्यू पहिले जुन लिनुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रमबाट, त्यहाँबाट चाहिँ देशभरि राष्ट्रिय स्तरमा चाहिँ वास्तवमा यस्तो यस्तो समस्या रहेछ र ऋषि सर यस्तो व्यक्ति हो जुन वास्तविक पीडितहरूको समस्यालाई होइन जहिले पनि बुझेर चाहिँ राष्ट्रिय लेभलमा उजागर गरिदिने काम जुन तपाईँले गर्नुभएको छ, लाखौँ देशभरिका नागरिकताविन साथीहरूले सबैले तपाईँको बारेमा चाहिँ एकदम उहाँ भगवान् जस्तै हाम्रो अगाडिमा चाहिँ यो राष्ट्रिय लेभलमा चाहिँ फैलाइदिनका लागि आउनुभएको भनेर तपाईँले देशभरिबाट चाहिँ सर एकदम तपाईँको रिस्पेक्ट आएको छ सर। है इन्द्रजित, तपाईँ लामो समय नागरिकताको लागि लडिरहनु भएको छ क्या, सङ्घर्ष गरिरहनु भएको छ होइन, तपाईँ आन्दोलनमा हुनुभयो, तपाईँले धेरै दुःख भोग्नुभयो धेरै सर, अब विधेयक आयो तर विधेयक राष्ट्रपतिले रोकिदिइरहनु भएको छ कसरी सर? देशको सर्वप्रथम एउटा कुरा बुझ्नुपर्छ कि सर, संविधान रक्षक भनेर चाहिँ हाम्रो सामान्य राष्ट्रपतिको पदलाई जोडिन्छ कि, राष्ट्रपति व्यक्ति भनेको उहाँ स्वतन्त्र हुनुपर्छ, कसैको दबाबमा आएर होइन चाहिँ यसको चाहिँ हेराफेरी यताउति चाहिँ गर्नु हुँदैन। तर एउटा कुरा बुझ्नु पऱ्यो सर, हाम्रो सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जुन अनुसार चाहिँ तपाईँको पहिलो दुईटै सदनबाट नागरिकता विधेयक पास भएर सामान्य राष्ट्रपतिको टेबलमा पुगेको थियो होइन, त्यही अनुसार चाहिँ उहाँ कानुनको होइन संविधान सम्बद्ध कानुन बमोजिम उहाँले एकचोटि चाहिँ पुनर्विचारका लागि चाहिँ फिर्ता पठाउनु उहाँको अधिकार हुन्छ, त्यो अनुसार चाहिँ पठाउनु भयो। दुईटै सदनबाट फेरि चाहिँ नागरिकता विधेयक उहाँ कहाँ पुगिसकेपछि 15 दिनभित्र संविधान अनुसार उहाँले चाहिँ प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यो देशमा चाहिँ संविधानभन्दा ठुलो कोही हुँदैन सर, कोही छ संविधानभन्दा ठुलो? सबैलाई चाहिँ संविधानको अन्डरमा बस्नुपर्ने हुन्छ र तपाईँको जुन यो राष्ट्रपतिको पद छ त्यो पनि संविधान सम्बद्धमै छ र संविधानको रक्षा गर्ने राजीनामा दिनु पर्यो। तपाईँले के गर्नुहुन्छ? राष्ट्रपति प्रमाणीकरण गर्नु भएन भने तपाईँले के गर्नुहुन्छ आलमजी? अब राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने दोस्रो पल्ट पुगेको विधेयकलाई अब हामीले के गर्छौँ, हामी राष्ट्रपति भवनको अगाडि नै बसेर धारणा दिन्छौँ कि, त्यही अब सुसाइड गर्छौँ कि, अब हाम्रो यतिकै अब यतिकै मरेकै छौँ, अब त्यो अब त्यहाँ गएर अब आफै हत्या गरेको सुसाइड गर्ने कि त्यही अगाडि राष्ट्रपति अब तयार गरिदिन्छौँ आफ्नो अनसन बस्छ यतिकै मरेका छौँ
होइन नागरिकता नपाएर आफ्नै देशमा नागरिकता नपाएर अत्तिकै मरेका छौँ राष्ट्रपतिको कार्यालयको अगाडि चाहिँ हामी अनसन भएर मरौँला त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ केही गर्न पाएको छैन क्या नागरिकता नपाएको छैन सर यति बुझ्नु सर देशका बुवामा नेपाली नागरिक भइसकेको सन्तानले आज हामी चाहिँ कस्ता कस्ता समस्याहरू भोगिरहेका छौँ पढ्न पाएको छ नलेख्न पाएको नागरिकताहरू कस्तो किसिमको समस्या भोग्नु पर्ने धेरै समस्या सर धेरै डे बाई डे तपाईँको यो यहाँ सर नागरिकता वास्तविक नागरिकता पीडित कम छैन नि सर लाखौँको संख्यामा छन् लाखौँको संख्यामा छन् नागरिकता नपाएर म आफै नेपालमा पढ्न पाइनँ कति व्यक्ति छन् जुन नेपालमा पढ्न पाएको छैन उच्च शिक्षा प्लस टूसम्म पढ्न पाएको छ प्लस टूभन्दा माथि चाहिँ पढ्न पाएको छैन पढेर पनि जब गर्न पाएको छैन होइन गरी सबैको तपाईँको यो जिन्दगी तपाईँको एकदम चाहिँ फ्रस्ट्रेसन पागल जस्तो कि एकदम भइसकेका छन् कतिको परिवार डे बाई डे तपाईँको गरिबको रेखामुनि गइरहेको छन् होइन सर मेरै भन्नुहुन्छ मेरो बाबा मेरो पढाइको लागि 70,000 लोन लिएको थियो होइन त्यसलाई मेटर ब्याज जोडेर 6,00,000 बनायो र त्यही अनुसार चाहिँ सर के भन्छ जिल्ला अदालत धनसाले फैसला पनि गर्यो र मेरो 20,00,000 सम्पत्ति 5,00,000 चाहिँ लिलामी गराउँदैछ भन्नु त यस्तो अवस्था छ यस्तो अवस्था मैले इन्जिनियर पढेको 3 वर्ष भइसक्यो सर 3 वर्ष जागिर यो 3 वर्षमा मैले धेरै थोक सक्थेँ नि त मान्छेको सबभन्दा अमूल्य चिज भनेको यो समय हो र एज हो कि सर यो समयमा हामी चाहिँ आफ्नो अधिकारका लागि कुदिरहेछौँ हामी आफ्नो देश आफ्नो परिवार र आफ्नो लागि कहिले चाहिँ तपाईँको प्रगतिको बाटोतिर लाग्ने क्या सर यसरी चाहिँ हामीलाई चाहिँ ओल्झेलमा पारेर आफ्नै देशका नागरिक तपाईँले राष्ट्रपति विरुद्ध पनि जाने निर्णय गर्नुभयो सर के गर्न सकिन्छ हामी राष्ट्रपतिको विपक्षमा जान चाहँदैनौँ सर हाम्रो सम्माननीय राष्ट्रपति भनेको हाम्रो आमा हो कि सर एउटा आमाले आफ्नो सन्तानलाई आफ्नो नामबाट नागरिकता र एउटा पहिचान दिन सक्दैन त्यो कस्तो पीडा हुन्छन् यो देशभरिमा 6,80,000 भन्दा त्यस्ता 6,80,000 बढी छन् सर एकल आमाका सन्तान त्यही कुराले चाहिँ एउटा हाम्रो सम्माननीय राष्ट्रपतिज्यू उहाँ पनि एउटा त एकल आमा हुनुहुन्छ नि उहाँ त आफ्नो सन्तानलाई त आफ्नो नामबाट नागरिकता दिनुभएको छ नि त उहाँ जस्तै मान्छेहरूलाई देशभरिबाट दिँदा चाहिँ यसमा कसरी राष्ट्रघात हुन्छ कि यो कुरा चाहिँ म आम नेपाली जनताबाट जान्न चाहन्छु र तपाईँबाट पनि जान्न चाहन्छु कि वास्तविक नेपालीलाई नागरिकता दिँदा कसरी राष्ट्रघाती छ भनेर किन बहस जारी छ त्यही त बहस कसले गरिरहेछन् त्यो नागरिकता विधेयक पारितकरणतिर गयो यो नागरिकता विधेयक पारित हुँदाखेरि समस्या आउन सक्छ भारतीयले नागरिकता पाउँछन् कसरी त्यो कुरा त प्रश्न गर्नु पर्यो नि कि यो नागरिकता विधेयक पास त्यो विधेयकमा त भारतीय व्यक्तिहरू नागरिकता पाउँछ भनेर यो नागरिकता विधेयक 2019 कहाँ छ यो कुरा बताउनु पर्यो नि त यो विधेयकमा चाहिँ कोही पनि लेखेको छैन कि तपाईँ विदेशीबाट आउनु तपाईँ आएपछि हामी नागरिकता दिन्छौँ भनेर कि आफै यहाँ आफ्नै देशको नागरिकलाई नागरिक बनाएर हुन्छ र हामी त यही देशको नागरिक हो नि त अब अहिले नागरिक भएर हामी केही गर्न पाएन कि म चाहिँ यही गभर्मेन्ट स्कुलबाट पढाएको त्यही बिरगजको माइस्थान विद्यापीठबाट डिग्रीसम्म भएर प्यास भएको कि 10 क्लास यहाँ आएर फुल स्कलरसिपबाट प्रदेश नम्बर 3 बिपिमोर हेल्थ इन्स्टिट्युटमा पढायो कि एचए पढेर अहिले चाहिँ लाइसेन्सको इक्जाम दिन पाइरहेको 3 फर्म चाहिँ रिजेक्ट भइसक्यो अब के गर्ने म मेरो साथीहरू अब मेरो साथीहरूसँगैको साथ पढेको साथीहरू पढेर इक्जाम दिन्छ अब लाइसेन्सको म चाहिँ दिँदैन कि तपाईँको सर कुनै पनि नर्मल व्यक्ति छैन कि सब यहाँ तपाईँको हाई एजुकेटेड पढ्ने व्यक्ति लाखौँ युवाहरू छन् कि सर यहाँ चाहिँ ल नेपालमा केही गर्न पाएन भने बाहिर देश गएर त केही गर्न सकिन्छ सागर गुप्ता हुनुहुन्छ 12 उहाँले चाहिँ फर्म भरिसक्नु भएको छ उहाँको नागरिकता नहुँदाखेरि उहाँ इक्जाम दिन पाउनुहुन्न एउटा छ हाम्रो के भन्छ राहुल गुप्ता उहाँको करेन्ट लागेर 2 हात सर गइसक्नु उहाँको बाबाआमाको नागरिकता छन् तर उहाँ नागरिकता नभएर तपाईँको नेपालमा चाहिँ आर्टिफिसियल ह्यान्ड लगाउने भएन युके गएर चाहिँ आर्टिफिसियल ह्यान्ड लगाउने त्यहाँ चाहिँ कुरा भइसक्दा पनि तपाईँको नेपालमा चाहिँ नागरिकता उसको नागरिकता नभएर उ चाहिँ त्यहाँ गएर चाहिँ ट्रिटमेन्ट गर्न पाएको छैन यस्ता लाखौँ समस्या छन् सर लाखौँ समस्या छन् लाखौँ नेपालीको समस्या छ नागरिकता विधेयक पारित हुनुपर्छ भनेर तपाईँले भन्नुभयो संसदले पारित गर्यो होइन हजुर गृहमन्त्री बालकृष्ण खाँदैछ नि तपाईँको कुरा एउटा सर हाम्रो जुन हामी एउटा के गरौँ सर सबतिरबाट हामी कम गर तपाईँले सब वाच गर्नुभएको छ कति आन्दोलन कहाँ कहाँ हामी पुगेका छैनौँ कतैबाट कुनै समस्या समाधान नहुने भएपछि चाहिँ हामी जेठ 17 तपाईँको संसद भवनकै अगाडि नै हाम्रो माननीय गृहमन्त्री सभामुखको गाडी घेरेको थिएँ मैले म चाहिँ म लगायत जम्मा 8 साथीहरूले पक्राउ परेको थियो त्यतिखेर चाहिँ हामी माननीय गृहमन्त्रीसँग भेटवार्ता होइन तपाईँको फोन एसएमएस देशभरिबाट जाँदा आउँदाखेरि उहाँले चाहिँ बुझ्नुभयो कि यो वास्तविक नेपालीहरूको समस्या छ उहाँ चाहिँ एउटा जुन गृहमन्त्रीज्यूले जुन रिस्पोन्सिबिलिटी हुन्छ कानुनमा संशोधन गर्ने उहाँ चाहिँ अर्को भगवान चाहिँ म गृहमन्त्रीज्यूलाई नै मान्छु कि सर किनभने उहाँ आफ्नो जुन पुरै क्रियाकलाप गरेर कसरी यसलाई चाहिँ समाधान गर्नुपर्छ भने चाहिँ 2 सदनबाट चाहिँ पास गराउनुमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ उहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सर तपाईँ चाहिँ के भन्नुहुन्छ जस्तो आज तपाईँ पढिरहनु भएको छ नागरिकता तपाईँको हातमा छैन छैन जाहिर खानु परेको छैन तपाईँलाई समस्या छ
यो विधेयक पारित भएन भने अब तपाईँहरूले भन्नुभएको छ आन्दोलनको विकल्प छैन, आन्दोलनको आवाजलाई कसले सुन्ने? हाम्रो अब सरकारले सुन्नैपर्छ, सुन्नैपर्छ नि त, अब आन्दोलन नगर त केही कामै होइन नि त। राष्ट्रपतिज्यूले सुन्नु पर्यो, हामी सामान्य राष्ट्रपतिज्यूलाई पनि भन्न चाहन्छौँ, राष्ट्रपतिज्यू हाम्रो बुवा यो देशको नागरिक छन्, हामी कहाँको नागरिक हौ यो भनिदिनु पर्यो, होइन भने यो देशका नागरिक होइन त हामी कहाँको नागरिक हो त्यो जिम्मा लगाउनु पर्यो। यतिकै लवारिस बनाएर आफ्नो देशमा छोड्न पाइँदैन, वास्तविक नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउन पाइँदैन के सर? यदि त्यत्रो डर नै थियो के देश नै बेचिन्छ भनेर होइन, हाम्रो बाबुआमालाई के नागरिकता दियो के? जब 2063 संविधान भयो होइन, 2063 हाम्रो बाबुआमालाई नागरिकता दिएर के उसको बालबच्चा के विदेशको भइहाल्यो? बाबुआमा त नेपालकै हो नि त। 2063 को संविधान 4(1) अनुसार के भनेको थियो सर? 2046 चैतमा शान्तभन्दा पहिले नेपालमा जन्म लिएर नेपालमा अस्थायी रूपले बसोबास गर्दै आएको छन् भने त्यस्ता व्यक्तिहरूलाई के जन्मको आधारमा नागरिकता दिने, तिनीहरूलाई चाहिँ दिने होइन, बुवालाई दिने, तर त्यो सन्तानलाई चाहिँ नदिने, त्यो सन्तानलाई नागरिकता दिनुपर्छ भनेर चाहिँ तपाईँको यो जुन नागरिकता विधेयक आउँदाखेरि त्यसलाई यही नागरिकता विधेयक तपाईँको 2078 जेठ 9 गते सम्माननीय राष्ट्रपतिज्यूले यही विधेयक अध्यादेश ल्याउनु भएको होइन, तर अहिले चाहिँ त्यही विधेयक चाहिँ उहाँ कहाँ जाँदाखेरि चाहिँ उहाँले रोक लगाउनु मिल्ने जुन 7 वर्षको प्रावधान अहिले चाहिँ पहिलोपटक भने सदनमा पठाइदिनु भयो जस्ताको तस्तै पठाइदिनु भयो, सदनले पनि जस्ता जस्तै पठाएर राष्ट्रपति र अहिले सरकारको बिचमा द्वन्द्व छ नि त, विवाद भइरहेछ नि त सर। अब उहाँ चाहिँ अब त्यहाँ सर के छ नि, उहाँ एउटा कानुन रक्षक हुनुहुन्छ कि, यो सङ्घीय व्यवस्था धेरै तपाईँको आन्दोलन गरेर धेरैको योगदानपछि यो सङ्घीयता आएको हो कि सर? यो सङ्घीयता दुइटै सदनले पास गरिसकेपछि होइन चाहिँ राष्ट्रपतिज्यूले चाहिँ तपाईँको प्रमाणीकरण गर्नुपर्छ कुनै पनि यो सङ्घीय व्यवस्था हेर्दाखेरि सर होइन, यदि हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू सङ्घीय व्यवस्थाले दुई पटक बहुमतले पारित गरेर हाम्रो सम्माननीय राष्ट्रपति कहाँ पठाइसकेर तब पनि यो चाहिँ गलत हो भनेर चाहिँ सही काम एउटा व्यवस्था जारी छ रे इन्द्रजीजी, अहिले त जनता जान्न चाहन्छन् तपाईँ हुनुहुन्छ राष्ट्रपतिले, यदि नागरिकता विधेयक छ नि लालमोर लगाउनु भएन भने उहाँलाई महाभियोगको प्रस्ताव लगाउनु पर्छ भनेर दलले, महाभियोगको प्रस्ताव लगाउने तर 1 गते नै संसदको कार्यकाल गइरहेको छ नि, कसरी महाभियोग लगाउन सकिन्छ? तपाईँको चाहिँ भनाइ के छ? महाभियोगको प्रस्ताव ल्याउनु हुँदैन, महाभियोगको प्रस्ताव के भन्छ सर? हाम्रो सामान्य राष्ट्रपतिले यो कुरा बुझ्नुपर्छ कि यो वास्तविक नेपाली नागरिकको समस्या हो, यो चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ बुझ्नु पर्यो कि सर? मैले बुझ्नु भएन अरे, यो राष्ट्रघाती छ भनेर उहाँले कसरी राष्ट्रघाती, यो कुरा यही कुरा प्रष्ट भइरहेको छैन आम नेपाली र आम ठाउँबाट कि नागरिकता विधेयक कसरी राष्ट्रघाती छन् के सर? पटक पटक यही कुरालाई राष्ट्रघाती भन्नेहरू होइन, राष्ट्रघाती कसरी छ भन्ने भनेर प्रुफ दिनु पर्यो नि त होइन। नागरिकताको कुरा गर्दाखेरि अरू देशमा 7 वर्ष, 5 वर्ष, 3 वर्ष, 12 वर्ष, 15 वर्षको प्रावधान राखिएको छ नि त, हामी सहमत छौँ तपाईँले भनेको कुरामा, हामी सहमत छौँ। अहिले विरोधमा को छ नागरिकता विधेयकको सबभन्दा बढी? नेकपा एमाले होइन सर। 2075 जुन नागरिकता विधेयक आएको थियो 2075 त्यो हाम्रो के भन्छ केपी शर्मा ओली सो सरकारको नेतृत्वमा आएको होइन, 3.5 वर्ष झुलाएर किन राख्यो? उहाँ 3.5 वर्ष सत्तामा थियो, बहुमतको सरकार थियो, 7 वर्ष प्रावधान 2072 को नागरिकता विधेयकमा थियो, त्यो विधेयक चाहिँ 3.5 वर्ष सरकारमा रहँदा यसरी किन पास गरिएन? पास गर्नु पर्थ्यो नि त्यतिखेर, अहिले आएर चाहिँ त्यसको विरोध गर्ने, आफै त्यही ल्याउने, आफू जुन विधेयक ल्याउँदा जुन अध्यादेश ल्याउँदा ठिक छ र त्यो चाहिँ प्रतिपक्ष दलले ल्याउँदाखेरि बिठेक छ भनेर चाहिँ भन्न मिल्छ सर? यहाँ मलाई लाग्छ कि यो देशको पार्टीहरूसँग कुनै अब सर एजेन्डै छैन भोट लड्ने, त्यही भएर चाहिँ यो नागरिकता विधेयकलाई 2 थरी एजेन्डा बनाउने काम मात्रै भइरहेको छ। तराईतिर चाहिँ हामी नागरिकताको समस्या समाधान गरिदिन्छौँ, पहाडतिर चाहिँ हामी चाहिँ नागरिकता दिनलाई रोक लगायो, भारतीयहरूलाई चाहिँ 2 मुद्दा उठाएर चाहिँ पटक पटक तपाईँको सत्तामा जाने काम मात्रै भएको छ। वास्तविक नागरिकको समस्या बुझ्नु पऱ्यो नि सर, हामी कहाँ जानु, कहाँ जानु हामी भन्नु त? यहाँ तपाईँको मान्छे एकदम पागल भइसक्यो, कति सुसाइड गर्ने ठाउँमा गइरहेछ, यसको मान्छेले सुसाइड गर्यो भने यसको जिम्मा कसले लिने? सरकारले लिनुपर्छ नि त, राष्ट्रपतिज्यूले लिनु पऱ्यो नि त। यो नागरिकता विधेयक कतैबाट कुनै कुनाबाट राष्ट्रघाती छैन सर, यो वास्तविक नेपालीलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउनु हुँदैन, जसको बुवा नेपाली नागरिकता पाइसकेका छन् त्यसका सन्तानले चाहिँ नागरिकता दिनका निमित्त यो नागरिकता विधेयक आएको हो, यो राष्ट्रघाती कतैबाट छैन, यो आम नेपालीले बुझ्नुपर्छ। यदि बुझ्नु भएको छैन भने नागरिकता विधेयक जुन आएको छ नयाँ त्यो पढ्नुहोस् अनि आएर चाहिँ एकदम तर नागरिकता बारेमा हाम्रो देशमा जहिले पनि राजनीति हुन्छ, ठुलो एजेन्डा भनेको तपाईँको नागरिकताको मुद्दा हो। जस्तै एमाले अहिले आएर होइन यो विधेयकको विरुद्ध गरेर बोलिरहेको छ होइन,
तर त्यही एमालेको सरकार हुँदाखेरि 22 महिना चाहिँ के गर्यो कि समितिमा राख्यो समितिमा राख्यो बासकन्दा राख्यो कि उनीहरू चाहेको भए होइन त्यो बहुमतको सरकार थियो त्यति बेला पास गर्न सक्थ्यो नि त होइन अब अहिले अर्को सरकारले 2 महिनामा 2 चोटि राष्ट्रपति कहाँ पठाइसक्यो कि यसको मतलब के बुझिन्छ कि योभन्दा अगाडिको सरकारले एमालेहरूले गर्न नसकेको हो कि खासमा नसकेको त अरूले गरेपछि त डाक गर्नु भएन नि त होइन म ऋषि सरलाई सोध्न चाहन्छु सर यो नेपाल होइन सर यो नेपाल कसको हो त तराई पहाड हिमाल सबैको हो नि सर तर एउटा बहुजाति बहुधार्मिक नेपाल संस्कृति होइन सर तर एउटा हामी तराईमा बस्ने सुन्छ नि सर यिनीहरूलाई चाहिँ जहिले पनि चाहिँ बाहिरको नागरिकको रूपमा रेखिन्छ कि जहिले पनि हाम्रो राष्ट्रियता स्वाधीनता होइन सार्वम सत्तामाथि चाहिँ औँला उठाइन्छ कि सर किन नेपाली हुनु गम्भीर प्रश्न नेपाली राजनीति जहिले पनि उठिरहन्छ जहिले पनि उठिरहन्छन् भारतीय नागरिकको लागि नागरिकता विधेयक आयो भनेर किन भन्छन् त्यही त त्यो कसरी यही कुरामा गर्न खोजिरहेछ यो आजको यो मधेस प्रदेशमा चाहिँ यो नागरिकता विधेयक छ नि लानु लागेर गयो भने हजुर त्यहाँ भारतीयहरूको बाहुल्यता हुन्छ अरे नागरिकताको कसरी जो अहिले छ तपाईँको नागरिकता अवस्था छ नि अत्यन्तै कमजोर छ अरे तपाईँको हरेक डकुमेन्ट करेक्ट हुँदा पनि त्यहाँ पनि त्यहाँ होइन कुनै न कुनै डकुमेन्ट बिग्रेको छ नेपाली पुरुषहरू धेरै भारतमा बिहा गर्छ नि त तपाईँलाई थाहा छ त्यसैले अब देशमा त्यही त नेपालको चाहिँ जुन एउटा हाम्रो जुन प्राचीन कथा सप्तरी सिरा सतलाई यो जुन वैवाहिक अङ्कृतको कुरा गर्नुहुन्छ नेपाल र भारतको जुन प्राचीन सम्बन्ध छ क्या रोटीबेटीको सम्बन्ध हुन्छ क्या पहिले चाहिँ तपाईँको यो बोर्डर थिएन कि सर उहाँहरू बस्ने होइन दुइटै नेपाल भारत कुन हो थाहा थिएन पछि आएर चाहिँ तपाईँको सीमा काटियो ऊ भयो नेपाली ऊ भयो भारतीय होइन र आजदेखि होइन पूर्वोदेखि चाहिँ तराईको त्यो वासीहरू छ तिनीहरूको चाहिँ बेटी के भन्छ यो चाहिँ विवाहको रोटी बेटीको सम्बन्ध भइराखेको छ यो सम्बन्ध होइन सर अब विच्छेद गर्नु पऱ्यो नेपाल सरकारले कानुन ल्याउनु पऱ्यो कि कुनै पनि नेपाली नागरिकले अरू देशको नागरिकसँग बिहे गर्न पाउँदैन र अर्को कुरा म के भन्न चाहन्छु हजुरलाई सर यो जुन तराईतिरको बोर्डर छ नि यो बोर्डर पुरै चाहिँ तपाईँको चाहिँ बोर्डर घेर्नु पऱ्यो कि तार लगाउनु पऱ्यो त्यसमा त्यो भएर चाहिँ तपाईँको खुल्ला सिमाना भएर यहाँ धेरै समस्या भएको छ सर तराईका कति युवाहरू तपाईँको नशाली पदार्थमा गएर चाहिँ कसैको जिन्दगी बर्बाद भएको छ जहिले पनि सर नागरिकताको इस्युमा एउटा कुरा अझै भन्नु सर यहाँ चाहिँ देशमा काठमाडौँमा बसेर ठुल्ठुला कुरा गरेर के भन्छन् हामी राष्ट्रवादी छौँ देशभक्ति छौँ भनेर तर बोर्डर साइडमा बस्ने मान्छेहरू आफ्नो जानमा जोखिममा राखेर जुन बोर्डरको दिनु सुरक्षा गरेर छन् उनीहरूमाथि चाहिँ जहिलेहरू उँला उठाइन्छ यो कुरा चाहिँ बुझ्नुपर्ने हो कि सर देशको यो नेपालमा जति बसोबास गर्ने नागरिकहरू छन् त्यो सबै नेपाली नागरिक हुन् भनेर सबै नेपाली नागरिकले नागरिकता पाउनु पर्छ तर यो विधेयक आएको हो सबै नेपाली वास्तविक नेपाली नागरिकता पाउनु पर्छ यो विधेयकमा कुनै पनि समस्या छ त्यो समाधान हुनु पर्यो होइन हजुर सर त्यो समस्या यति बुझ्नु पर्ने वास्तविक नेपाली नागरिकले यो विधेयक भनेको नागरिकता पाउनु पर्यो नागरिकताको समस्या समाधान हुनु पर्यो हजुर सर यो समस्या तपाईँको माग त्यही हो त्यही हो हाम्रो माग्ने त्यही हो कि अब हामी नेपाली नागरिकको होइन सर हामी राष्ट्रपति कार्यालय 2068/17 पनि ज्ञापन पत्र बुझाएका थियौँ पछिल्लो है वर्ष त्यसपछि चाहिँ हामी 2079/24 सामान्य राष्ट्रपतिजीलाई पनि पत्र बुझाएका थियौँ हाम्रो सामान्य राष्ट्रपतिजीलाई चाहिँ म के भन्न चाहन्छु कि सर यहाँ चाहिँ हाम्रो सामान्य राष्ट्रपतिज्यू तपाईँको प्रमुख सेनाहरू होइन को कोसँग चाहिँ वार्तालाप गर्दै हुनुहुन्छ कि सुरक्षा निकायका प्रमुखहरूसँग पूर्व सुरक्षाकर्मीसँग तर हाम्रो सबै राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई के भन्न चाहन्छु तपाईँले वास्तवमा जुन विधेयक जसको लागि आएको हो नि त्यो व्यक्तिसँग तपाईँले कुरा गर्नुभएको छैन कि एकचोटि तपाईँले वास्तविक नेपालीले जसको बुवामा नेपाली नागरिकता पाएर जुन समस्या भोगेका छन् यो कुरामा बुझिदिएर हामीसँग पनि एकचोटि चाहिँ भेटवार्ता छिटै गर्नुहुन्छ भन्ने हामी आशा गर्दैछौँ हाम्रो समस्या पनि त बुझ्नु पऱ्यो नि त मात्र सेनासँग त्यो कुरा गरेर त हुँदैन नि त भुइँ लेभलको मान्छे छ नि जुन भुइँ लेभलको जे के समस्या भुगिरहेको छ नि उनीहरूलाई थाहा छ कि एउटा सिम लिन पाएन कि त्यो अब त्यो पहिचान त छैछ नि हाम्रो त कहाँबाट पाउँछ कि पैसा आउँदाखेरि होइन पैसा आउँदाखेरि अरू साथीको नाममा आउँछ कि आफ्नो के निकाल्ने छैन कि पैसा आयो भने यहाँ काठमाडौँमा 4 वर्षदेखि पढ्छु म तर पैसा आउने बेलामा साथीलाई भन्नुपर्छ कि साथी हिँड्ने पैसा निकालिदिनु पऱ्यो कि यो समस्या भएन नि त सबभन्दा एज कहिले बुझ्ने क्या यो कहिले हामी गर्ने म 29 वर्ष लागेँ म कहिले चाहिँ जिन्दगीमा प्रगति गर्ने तपाईँहरूको माग सम्बोधन होस् राष्ट्रपतिले पनि तपाईँको कुरा सुनोस् सुन्नै विधेयक
हजुर सुन्नै पर्छ, समस्याको समाधानतिर जाओस्। थ्याङ्क यू सर, थ्याङ्क यू, नमस्कार। NIC Asia presents Janta Janna Chahansan. Title sponsor. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. U garb cement. Mero desh, mero Jagdamba cement. Unastare plumbing ko parvarda naam Marvel. The British College. More than a college. Red Blue Energy Drink. Sarvatra Bazarma Upalabdha Chha. Astrakosan. Kisan. Leakage ko no tension. Pinnacle Academy. Laganhill, Lalitpur. 25 years of excellence. KV Sam Dubal Brand. Hamro Saman. Hamrai Swabhiman. Learning Ram International LRI School. Kalanki, Kathmandu.